प्रॉफिट एन्ड लस को एक्सरसाइज सोल्युसन पहिलो क्वेशन यहाँनेरि के छ भन्दाखेरि क्वेशन चाहिँ फुल क्वेशन लेख्ने भन्दा नि यहाँनेरि हामीले के दिएको छ भन्दाखेरि स्टेशनर पर्चेस्ड 1 डजन अफ ज्योमेट्री बक्सेस फर ₹100 एउटा स्टेशनर छ किताब बेच्ने मान्छे छ उसले चाहिँ के गर्यो त हि पर्चेस्ड कति 1 डजन geometry boxes for ₹900 अनि सिम्पली के भनेको छ भन्दाखेरि if she sold 5 boxes for $390 if she sold 5 boxes for $390 find her gain or loss in one box भनिरहेछ है सिम्पल क्वेशन छ अब यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ होला त यो क्वेशनलाई कसरी ट्याकल गर्न सकिन्छ होला त एनी आइडियाज यसलाई ट्याकल गर्ने तरिका के हुन्छ होला त जस्तै अब के भन्यो त भन्दाखेरि 12 वटा जियोमेट्री बक्स छ त्यसको प्राइस कति भयो ₹900 भयो अब त्यसमा चाहिँ 5 वटा जियोमेट्री बक्स चाहिँ उले 390 मा बेच्यो अरे भनेपछि एउटा जियोमेट्रिक बक्समा हामीले गेन अथवा लस निकाल्नु पर्ने छ अब यो माथिको कन्डिसन के को कन्डिसन हो यो किन्ने कन्डिसन भयो यो चाहिँ यो स्टेशनरले किन्ने कन्डिसन भयो अब 5 र यो जुन 390 छ यो उसको के भयो त बेच्ने कन्डिसन भयो भनेपछि यो कुरा हाम्रो कस्ट प्राइस सँग रिलेटेड छ र यो कुरा हाम्रो सेलिङ प्राइस अथवा एसपी सँग रिलेटेड कुरा हो अब एउटा जियोमेट्रिक बक्स को हामीले कस्ट प्राइस पत्ता लगाउनु पर्यो भनेपछि 12 वटा जियोमेट्रिक बक्स को ₹900 पर्छ भने एउटा जियोमेट्रिक बक्स को त 900/12 यो भनेको कति हुन्छ 12 7 is 84 12 5 is 60 भनेपछि एउटा जियोमेट्रिक बक्स किन्दाखेरि एउटा जियोमेट्रिक बक्स को कस्ट प्राइस ₹75 रहेछ त्यसैगरी 5 वटा जियोमेट्रिक बक्स बेच्दा ₹390 आयो भने एउटा जियोमेट्रिक बक्स बेच्दाखेरि 390/5 भनेको 5 7 is 35 5 8 is 40 ठीक छ यो बुझ्नुभयो भनेपछि एउटा जियोमेट्रिक बक्स उले कतिमा बेच्दो रहेछ ₹78 मा बेच्दो रहेछ र एउटा जियोमेट्रिक बक्स किन्न उला ₹75 लाग्यो रहेछ भनेपछि उलाई त प्रॉफिट हुने हो नि ₹3 को हो उला त के हुने हो ₹3 को प्रॉफिट हुने हो अब यहाँनेरि के छ त भन्दा सीपी अफ 1 जियोमेट्रिक बक्स लेखे त मैले जीबी लेखे इज लेस देन एसपी अफ 1 जियोमेट्रिक बक्स भयो देयरफोर प्रॉफिट भनेको कति आयो त यहाँ प्रॉफिट भनेको 78 माइनस 75 किन एसपी माइनस सीपी हुन जान्छ र यसको भ्यालु कति हुन्छ यो भनेको ₹3 आउन गयो अब प्रॉफिट पर्सेन्टेज भनेको के हुन्छ प्रॉफिट डिवाइडेड बाइ सीपी टाइम्स 100% हुन्छ प्रॉफिट भनेको ₹3 छ सीपी भनेको ₹75 छ यहाँ 100% 75 25 3 75 25 4 is 100 3 र 3 क्यान्सल हुन्छ 4% भनेपछि प्रत्येक जियोमेट्रिक बक्समा 4% को प्रॉफिट उले गेन गर्दो रहेछ कुरा बुझ्नुभयो कुरा क्लियर छ फर्मुला सिम्पल फर्मुला प्रयोग गर्ने हो सीपीएसपी एउटा जियोमेट्रिक बक्स निकाल्न जस्ट उले कन्फ्युजन कहाँ बनाउन खोजिरहेछ भन्दाखेरि एउटा जियोमेट्रिक बक्स को प्राइस निकाल्ने कुरामा उले कन्फ्युज बनाउने कोसिस मात्रै गरिरहेको छ अब नेक्स्ट क्वेशन हामीलाई के दिएको छ भन्दाखेरि नेक्स्ट क्वेशनमा हाम्रो क्वेशन नम्बर बी मा राजु तामाङ बोट 40 kg of rice at 80 rupees per kg 40 kg rice at कति 80 यानी rupees 80 per kg
उसले के गर्यो त बट, यो बट छ। त्यसपछि उसले के छ त भन्दाखेरि he sold 25 kg of rice at 84 rupees per kg. Sold 24 kg of rice at कति रुपिस 84 per kg भनेर सोधेको छ। and remaining quantity at 76 per kg. अब find its profit or loss in transaction भनेको छ। find profit or loss in transaction भनेर भनेको छ। अब यसलाई एकचोटि कसरी गर्न सकिन्छ होला यसो सोच्नु त, यसलाई कुन तरिकाले गर्न सकिन्छ ठ्याक्कै मलाई एउटा 84 गर्यो। हजुर त्यस पछाडि यो 40 मा त 24 केजी बेच्यो भनेपछि बाँकी 16 हुन्छ नि त। हजुर 16 into 76 गर्यो। हजुर त्यस पछाडि एड गर्दाखेरि सिपी 3200 हुन्छ, एसपी 3232 हुन्छ। जस प्रफिट भने एसपी माइनस सिपी गर्दाखेरि 32 आउँछ। बस ल त्यही नै गर्ने हो, मिलो पनि तरिका। अब क्वेसन नम्बर सी हेर्नुस् त। क्वेसन नम्बर सी मा त्यस्तो के अप्ठ्यारो? सी चाहिँ यो मैले कुन गरेको यसमा चाहिँ अलिकति अत्तो भयो कि म। सी नम्बरमा कुन के को सी हो यो खास? मैले त्यो क्रिएटिभ सेक्सनको 5 को सी भन्न खोजेको, पेज नम्बर 22। ए क्रिएटिभ सेक्सन 5 को सी सबको पर 500 कास्ट आउँछ। कुन चाहिँ क्वेसनहरुमा प्रब्लम भयो हो त भन्दा पनि हुन्छ, हो त्यहीबाट डिस्कस गर्दै जान सक्छौं हामी। मैले त खास यस्तो यार यो भर्खर बुक हेरे कि हेर 14 नम्बरको एउटा क्वेसन छ। 14 नम्बरमा के दिएको छ भन्दा अ होलसेलर पर्चेस्ड, होलसेलरले के गर्छ पर्चेस्ड एन्ड इलेक्ट्रिक आइटम फर रुपीज 2700। 2700 में इलेक्ट्रिक आइटम परचेज करो एंड सोल्ड टू रिटेलर एट कति 10% प्रॉफिट। A retailer sold it to customer at 20% profit. रिटेलरले सेल गर्यो कसलाई? कस्टमरलाई कतिमा? एट 20% प्रॉफिटमा सेल गर्यो। हाउ मच डिड द कन्ज्युमर पे फर इट भने चाहिँ कस्टमरले कति पे गर्यो भनेर सोधिरहेको छ के। अब सिम्पल क्वेसन छ नि हैन? सिम्पल जस्तै के भन त भन्दाखेरि होलसेलरले 2700 मा फ्यान किन्यो, उसले खुद्रा व्यापारीलाई 10% प्रॉफिटमा बेच्यो र खुद्रा व्यापारीले चाहिँ के गर्यो त 20% प्रॉफिटमा कस्टमरलाई बेच्यो। अब सिम्पल यहाँ एउटा चेन जसरी बुझ्न सकिन्छ, जस्तै होलसेलरले के गर्यो त सुरुमा 2700 मा किन्यो नि भनेपछि यो उसको लागि सीपी भयो। अब उसले के गर्यो त रिटेलरलाई बेच्यो, रिटेलरलाई बेच्दाखेरि त एसपी हुन्छ हो। अनि के भनेको छ 10% प्रॉफिटमा बेचेको छ हो। भनेपछि सेलिङ प्राइस भनेको के हुन्छ त? सेलिङ प्राइस भनेको सीपी प्लस प्रॉफिट हुन्छ। किनभने हामीलाई थाहा छ प्रॉफिट भनेको त एसपी माइनस सीपी हुन्छ, भनेपछि सेलिङ प्राइस भनेको त सीपी प्लस प्रॉफिट। होलसेलरले रिटेलरलाई यतिमा बेच्यो नि त हैन, सीपी प्लस प्रॉफिटमा बेच्यो नि त हो। अब सीपी त हामीलाई थाहा छ 2700 हो भनेर। प्रॉफिट भनेको सिम्पली कसरी भेट्न सकिन्छ? 10% अफ सीपी गर्यो भने त आउँछ। भनेपछि 2700 प्लस 10/100 इन्टु 2700 यो भनेको 270 जोड्नु पर्यो। 2700 मा 270 जोड्ने कति हुन्छ? 079। भनेपछि रिटेलरलाई होलसेलरले कतिमा बेचेको रहेछ त? 2970 रुपैयाँमा बेचा रहेछ हैन? यो कुरा त हामीलाई क्लियर भयो। अब रिटेलरले कसलाई बेच्छ? कस्टमरलाई बेच्छ। अब रिटेलरले जब कस्टमरलाई बेच्छ उसको बेस प्राइस भनेको त 2970 हुन्छ नि त। भनेपछि यो त रिटेलरको सीपी जस्तो। अब यो चाहिँ कस्तो भयो भन्दा कस्ट प्राइस उल्ला परेको कस्ट प्राइस यो भयो के रिटेलरलाई हैन? अब रिटेलरले त यसमा मार्जिन राख्नु पर्छ। मार्जिन उसले कति राख्यो त? अब कस्टमरलाई कति पर्छ? कस्टमरलाई सीपी प्लस
प्रफिटै गर्नु पर्यो। सिपी अब कति छ 2970 छ अनि प्रफिट भनेको कति लिएको छ उसले 20%, 20/100 इन्टु 2970 गर्नु पर्यो। यो 0 क्यान्सल, यो क्यान्सल, 2970 प्लस 495 यो भनेको कति आउँछ 4 6 5 3 3564 यस्तै कति आउँछ होला हैन। यही सिम्पल कुरा नै हो। एउटा कुरालाई माथि थाक लाउँदै गरे जस्तो हो के। एउटा होलसेलरबाट कस्टमरसम्म आउँदा कस्तो हुन्छ भन्ने एउटा सिम्पल एक्जाम्पल मात्रै जस्तो भयो। बुझ्नुभयो? बुझे। सिम्पल केस मात्रै छ। मा के भनेको छ भन्दा राम बराल सोल्ड अ पेन टु कमला एट 25% प्रफिट। राम बराल भन्ने मान्छे छ कमला, यो कमला, यो राम बराल। राम बरालले कमलालाई एउटा पेन सेल गर्यो, सोल्ड अ पेन। पेन सोल्ड गर्यो कतिमा 25% प्रफिटमा। र कमला सोल्ड पेन टु रोशन। कमलाले रोशनलाई एउटा पेन बेचिन् कतिमा भन्दाखेरि 10% लसमा हो। अब यहाँ रोशन पेड RS72 टु कमला भनेपछि रोशनले कमलालाई कति दिएछ 72 रुपियाँ दिएछ भनेपछि अब हाउ मच डिड राम पे टु बाई द पेन। अब यो जुन क्वेसन हामीले माथि गर्यौं नि ठ्याक्कै त्यसको रिभर्स गर्नु पर्यो क्या हामीले। ठ्याक्कै रिभर्स अर्डरमा जानु पर्यो। अब हेर्नुहोस् है त, जस्तै रोशनले 72 रुपियाँ दियो कमलालाई भन्नुको मतलब यो 72 रुपियाँ सेलिङ प्राइस थियो। बुझ्नुभयो? सेलिङ प्राइस हो किनभने कमलाले बेचिन् नि त त्यतिमा 72 रुपियाँमा बेच्या हो नि त। हो भनेपछि यो 72 रुपियाँ के हुने भयो एचपी हुने भयो। एचपी इक्वल्स टु 72 रुपियाँ छ। अब लस पर्सेन्ट कति दिएको छ 10% भनेर दिएको छ। लस भनेपछि त के हुन्छ त, लस भनेको के हो सिपी माइनस एसपी हुन्छ हो। लस सपोज हामीले यो सिपीलाई कमलाको सिपीलाई यक्स भनेर सपोज गर्यौं है। कमलालाई सिपी जुन पर्यो त्यसलाई यक्स भनेर हामीले सपोज गर्यौं भने ठीक छ। यहाँ चाहिँ कमलालाई एउटा सिपी त परेको छ हैन। उसले त कुनै एउटा दाम लिएर किनेको हो नि त यो पेन त। राम बरालसम्म हामी पुगिसकेका छैन, उसले केही पैसा तिरेर यो पेन किनेको हो र यो पेन बेच्दा गर्दा केही भाँच्यो होला जसको कारण 10% लसमा चाहिँ उसले रोशनलाई बेच्नु पर्यो र रोशनले उसलाई 72 रुपियाँ दिनुको मतलब सेलिङ प्राइस 72 रुपियाँ भयो। सपोज यक्स चाहिँ हामीले कमलाको एसपी मान्यौं भने यहाँनेरि 10% अफ यक्स इक्वल्स टु यक्स माइनस 72 भन्न पाइन्छ। कमलाको हामीले के गरे यो एसपी लाई चाहिँ हैन सीपी लाई चाहिँ एक्स माइन। मैले यस्तो भन्न खोजे जस्तै सपोज गरौँ तपाई र म बीच कारोबार भइरहेछ। अब सपोज तपाईले 10% लसमा मलाई आइफोन दिनुभयो हैन र अलि ह्याप्पी नै कुरा गरौँ न, पुरै गर्नु मन लाग्दा यहाँनिर अब 10% लसमा तपाईले मलाई आइफोन दिनुभयो र मैले चाहिँ तपाईलाई 80,000 रुपियाँ दिए अरे के। सपोज आइफोन 11 मात्रै छ अरे अहिले। 10% लसमा तपाईले मलाई आइफोन बेच्नुभयो र मैले तपाईलाई 80,000 दिनुको मतलब त यो त सेलिङ प्राइस हो नि त 80,000 हो। अब तपाईले आइफोन त सुरुमा 90,000 कतिमा किन्नु भएको थियो होला सायद हैन, यस्तो कुनै प्राइस थियो। यो भनेको त तपाईको सिपी भयो नि त। त्यही भन्न खोजेको यहाँ मैले। सपोज मैले यो कमलाले कुनै न कुनै रूपमा त यसलाई किनेको हो यो पेनलाई किने हो, त्यसलाई चाहिँ मैले यक्स भनेर सपोज गरे के। अनि यक्समा जब मैले 10% लस यहाँ म इन्क्लुड गर्छु त्यति बेला 72 रुपिज हुन्छ के यसको फाइनल एन्सर चाहिँ। बुझ्नुभयो? यो सिपी भयो। यो सिपीमा मैले 10% लस घटाएँ भने 72 रुपियाँ आउँछ क्या एसपी।
10% अफ एक्स भनेको चाहिँ जस्तो 10% अफ एक्स हो कस्ट प्राइस सीपी भने सीपी अनुसार गरिन्छ नि त लस त हैन बुझ्नुभयो एक्स सीपी माइनस एसपी भनेपछि लस भनेको त सीपी माइनस एसपी हो नि त हो बुझ्नुभयो बुझे ल अब हेरौँ है त यो भनेको 10% अफ यक्स भनेको त यक्स बाई 10 इक्वल्स टु यक्स माइनस 72 72 इक्वल्स टु यक्स माइनस एक्स बाई 10 यो भनेको 9x बाई 10 यहाँ 72 छ 980 72 भनेपछि यक्सको भ्यालु 80 आउँछ हो यहाँ 80 आयो सिम्पल क्याल्कुलेसन छ केही पनि गाह्रो छैन है यो त क्याल्कुलेसन सिम्पली यता हामीले लग्यौं यो गर्यौं 80 रुपैयाँ आयो 80 रुपैयाँ ल अब यहाँ के भयो 80 छ यहाँ 80 छ अब हेर्नुहोस् है त कमलाले त राम बरालबाट पेन किने हो कि होइन हो कमलाले राम बरालबाटसँग के किने हो त पेन किने हो भनेपछि यो 80 रुपैयाँ भनेको सीपी हुन्छ कि एसपी हुन्छ राम बरालको लागि राम बरालको लागि त एसपी भयो एसपी हुन्छ भेरी गुड अब राम बरालको लागि यो एसपी भइसक्यो हामीसँग प्रॉफिट छ अब हामीले के सोधेको छ राम बरालले यो पेन किन्न कति लायो त भन्दा सपोज मैले y भनेर मान्दिए अरे हैन y चाहिँ के रहेछ यो पेनको सीपी रहेछ अब यहाँ के दिएको छ 25% प्रॉफिटमा बेचेको हो भनेपछि सीपी प्लस प्रॉफिट भनेको एसपी हुन्छ यो केसमा राम बराल र कमलाको केसमा बुझ्नुभयो सीपी प्लस प्रॉफिट भनेको एसपी किनभने राम बरालले बेच्दाखेरि त 25% प्रॉफिटमा बेचेको हो नि त पेन भनेपछि उले किन्दा y रुपैयाँमा किन्यो भने उले त y प्लस 25% अफ y इक्वल्स टु 80 रुपैयाँ हुनुपर्छ कि पर्दैन पर्छ अब यहाँबाट कति आउँछ सीपी भनेको y यतापट्टि 25/100 इन्टु y इक्वल्स टु 80 यानीको 4 आउँछ यो भनेको 5y/4 इक्वल्स टु 80 5 1 इज 5 अनि 5 6 इज 30 y इक्वल्स टु 64 हुन्छ भनेपछि राम बरालले कतिमा किनेछ 64 रुपैयाँमा चाहिँ यो पेन किनेको रहेछ अलिकति गाह्रो छ यो क्वेशन अलिकति गाह्रो छ भनेपछि सायद हामी अब हामीले ठ्याक्कै बुझ्यौं नि त क्वेशनको लेभल हामीले बुझ्यौं नि त एकैचोटी हामीले 1 देखि 14 सम्म जाँदा कतिबाट हामी गयौं हामी एकैचोटी 5 बाट 14 तिर रन गर्यौं हैन भनेपछि ठ्याक्कै कुनै बीचको क्वेशनमा हामी आउनु पर्ने रहेछ यो चाहिँ मेरो प्र्याक्टिस गर्ने मेथड थियो के पहिले म के गर्थे भन्दाखेरि सुरुमा चाहिँ म फर्स्ट सेकेन्ड क्वेशन गर्थे अनि एकैचोटी लास्टमा जान्थे अनि त्यो क्वेशन ट्राई गर्थे अनि त्यो ट्राई गरेर हेर्थे अब यो क्वेशन म बुझ्छु कि बुझ्दिन बुझे पनि म गर्न सक्छु कि सक्दिन आइडिया निस्किन्छ कि निस्किदैन अनि त्यसपछि म ठ्याक्कै त्यसको भन्दा माथिल्लो क्वेशन म उक्लिन्थे त्यसलाई त्यसरी हेर्दै म तलबाट माथि जान्थे त्यही ट्राई गरिरहेको छु म ठीक छ अब हामी जाउँ कुनमा जाउँ भन्दाखेरि जस्तै एकचोटी 5 को ई नम्बर क्वेशन हेर्नु त 5 को ई इन्ट्रेस्टिङ क्वेशन छ 5 को ई 5 को ई मा के क्वेशन छ भन्दाखेरि अ ग्रोसर सेल्स 40 liter of oil for the cost price of 42 liter. Find his gain percent. Find his gain percent भनेर सोधिरहेको छ अब यसले यहाँ के सोध्न खोज्यो होला त कसरी यसले क्वेशन यसरी डिभाइड गर्यो होला त
यसो गेस गर्नु त। यसरी गेन पर्सेन्ट भेटिन्छ। गेन पर्सेन्ट भनेको गेन, अथवा यहाँनिर यसलाई हामीले प्रॉफिट पनि लेख्न सकिन्छ, यहाँनिर प्रॉफिट पनि लेख्न सकिन्छ, नो प्रब्लम। प्रॉफिट पर्सेन्ट इक्वल्स टु प्रॉफिट बाई सीपी इन्टु 100%, यसरी गर्न सकिन्छ। अब सपोज गरौँ यहाँनिर हामीले के सपोज गर्न सकिन्छ, के चाहिँ सपोज गर्ने होला त? कस्ट प्राइस सपोज गर्दा ठिक हुन्छ होला? एसपी गर्नु पर्छ होला र हैन र के हो? लेट्स ट्राई है त, यसरी ट्राई गरौँ। लेट एक्स बी सीपी अफ 1 लिटर ओइल भनेर मैले सपोज गरेँ हैन। लेट्स ट्राई, यसरी के हुन्छ? देन सीपी अफ 42 लिटर ओइल भनेको कति हुन्छ? 42 एक्स हुन्छ। यति हुने रहेछ। यहाँनिर यति आयो। अ ग्रोसर सेल्स 40 लिटर अफ ओइल। अब यो र 40 लिटर तेलको दाम हेरौँ है त। यहाँ मैले अब के सपोज गरेँ भन्दा अघि 1 लिटर सपोज गरेको थिएँ भने अहिले एक्सबी सीपी अफ 42 लिटर ओइलको सीपी हो यो है। अनि मैले सिम्पल युनिटरी मेथड लाएर के निकाले? 40 लिटर ओइलको दाम कति हुन्छ भनेर निकाले हैन। अब मलाई के थाहा छ भन्दाखेरि यति दाममा चाहिँ उसले यति लिटर ओइल बेच्यो कि बेचेन? 40 लिटर। यति दाममा उसले 40 लिटर तेल बेच्यो भनेपछि एसपी इक्वल्स टु एक्स र सीपी इक्वल्स टु 40 एक्स बाई 42 भन्न सक्छु मैले फर 40 लिटर ओइल। 40 एक्स बाई 42। यसले के भनिरहेछ भन्दाखेरि सिम्पल 40 लिटर तेललाई उसले लिटरले कन्फ्युज बनायो क्या हामीलाई। 40 लिटर तेलको दाम 42 लिटर, सपोज तपाईले 42 लिटर ओइल किन्नु भयो, सब यसरी अझै यसरी बुझ्न सकिन्छ। जस्तै तपाईले 42 लिटर तेल चाहिँ 42 रुपैयाँमा किन्नु भयो अरे के हैन। अब तपाईले गर्दिनु भयो के भन्दाखेरि यो त तपाईले किनेको दाम भयो, यो त तपाईको कस्ट प्राइस भयो हैन। अब तपाईले गर्दिनु भयो के भन्दा 40 लिटर तेललाई चाहिँ 42 रुपीजमा तपाईले बेच्नु भयो के। यो क्वेशनले चाहिँ यसरी सोधिरहेको छ के। अब तपाईले सोधिरहेछ प्रॉफिट कति भयो भनेर सोधिरहेछ। तपाईले बेचेको त 40 लिटर हो नि त खासमा, तर 42 लिटरको दाममा बेच्नु भयो भनेपछि यहाँनिर मैले जस्ट सिम्पली के गरेँ त भन्दा 42 लिटर ओइलको दाम कति हो? 42 रुपैयाँ हुन्थ्यो हैन। अब 40 लिटर अनुसार हामीले काम गरिरहेछौँ, त्यति हो क्या कुरा, सिम्पल। त्यसलाई नि मैले जेनरल भाषामा लेखेँ। एक्सबी सीपी अफ 42 लिटर ओइल, 42 लिटर ओइलको सीपी कति हुँदो रहेछ? एक्स हुँदो रहेछ। अब 40 लिटर ओइलको सीपी त यति हुन्छ नि त हैन, 40 एक्स बाई 42 हो। अब 42 लिटर ओइल भनेको त 42 लिटर ओइलको दाम जति छ त्यसले त हामीलाई 40 लिटरको एसपी दिन्छ नि त। कुरा त्यही हो। अलिअलि काहीँ कन्फ्युजन भइरहेछ भन्नुहोस् त, कहाँनिर कन्फ्युजन भइरहेछ? 40 लिटरको तेल बुझे जस्तो लाग्छ फेरि। यस्तै हल्लाउने खालको क्वेसन छ क्या। यहाँनिर त्यही गर्यो क्या यसले। जस्ट के बुझ्नु त भन्दाखेरि 42 लिटर ओइलको दाम जति छ, तेलको दाम जति छ त्यो तपाईँले त्यतिलाई बेच्नु भयो क्या। 40 लिटरलाई त्यति बेच्नु भयो क्या। तपाईँले खासमा बेचेको 40 लिटर मात्रै हो, तर 42 लिटरको तेलको दाममा बेच्नु भयो क्या तपाईँले। प्रॉफिट भयो त्यो त हैन। प्रॉफिट भयो। अब
मैले यसलाई यसरी पनि त सम्झिन सक्छु 42 लिटर तेलको सिपी यक्स हो भने यो त 40 मैले लिटर 40 लिटरको एसपी मान्न सक्छु कि सक्दिन सकिन्छ हो अब अनि मैले यहाँ के गरेँ 40 लिटरको सिपी निकाले अनि यो यक्स भनेको 40 लिटरको एसपी हो त्यही भएर मैले एसपी इक्वल्स टु यक्स लेखेँ सिपी भनेको 40x / 42 लेखेँ क्या ओके एकचोटि फेरि तपाईँले यो भिडियो हेर्नु होला अझै मजाले क्लियर हुन्छ त्यस्तो गाह्रो हुँदैन जस्तै अब प्रॉफिट कसरी भेटिन्छ त प्रॉफिट भनेको एफपी माइनस सिपी गर्ने x माइनस 40x/42 भनेको कति आउँछ 2x/42 आउँछ हो अब प्रॉफिट पर्सेन्ट त सिम्पली के गर्न सकिन्छ प्रॉफिट भनेको कति छ 2x/42 छ अनि सिपी भनेको कति छ सिपी भनेको 40x/42 छ टाइम्स 100% x र x क्यान्सल 42 र 42 क्यान्सल अनि 2/40 टाइम्स 100% छ 220 25 भने चाहिँ 5% को प्रॉफिट आउँदो रहेछ अलिअलि गाह्रो भयो होला बुझ्न यो पछि फेरि रिकल गरेर पनि सकिन्छ एकचोटि रिकल गरेर हेर्नु होला अथवा कुनै एक्जाम्पल सपोज गरेर पनि ट्राई गर्न सक्नुहुन्छ हैन जस्तै यसरी पनि ट्राई गरौँ यसलाई एकचोटि फेरि ट्राई गरौँ है त सपोज मसँग 5 वटा पेन्सिल छ हैन यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि SP of three pencils equals to CP of 5 pencils के यसलाई यसरी बुझ्नु न SP of 3 pencils equals to CP of 5 pencils यसलाई अझै राम्ररी बुझ्दाखेरि जस्तै 5 वटा पेन्सिल तपाईले किन्नु भयो 5 वटा पेन्सिल तपाईले कतिमा किन्नु भयो 25 रुपैयाँमा किन्नु भयो होला एउटालाई 5 रुपैयाँ पर्यो होला हैन अब सपोज गर्नुहोस् तपाईले 5 वटा पेन्सिलको दाम सीपी जति हाल्नु भएको थियो नि त्यति चाहिँ तपाईले 3 वटा पेन्सिललाई बेच्ने 3 वटा पेन्सिल बेच्दा तपाईले 25 रुपैयाँमा बेच्नु भयो के एक्जाम्पल त क्लियर भयो नि त क्लियर भयो अब त्यसलाई चाहिँ जेनरलाइज गरे हो के यहाँ चाहिँ हामीले अलिकति यक्स भ्यालु हो भनेर मान्यौं के यदि तपाईलाई गाह्रो भयो भने तपाईले के गर्न सक्नुहुन्छ भने नि यसलाई चाहिँ तपाईले सपोज यक्स को भ्यालुलाई तपाईले के गर्नु भन्दा यो 42 र 40 मल्टिप्लाई गर्नु त एकचोटि कति आउँछ यो भ्यालु भन्दा 42 चाहिँ 1680 आउँछ हैन सपोज तपाई के मान्दिनु भन्दा लेट 1680 बी सीपी अफ 42 लिटर ओइल भनेर मान्दिनु ठीक छ अब सीपी अफ 40 लिटर ओइल भेट्नु के 40 लिटर ओइल को सीपी कति हुन्छ 42 हुन्छ होला सायद यहाँ यहाँ कति आउँछ त भन्दाखेरि 1680 डिवाइडेड 42 टाइम्स 40 गर्नु 1600 जति आउँछ सरी 1600 जति आउँछ के अब यो 1680 एचपी हो यो सीपी हो भन्छ 80/1600 इन्टु 100% दुईटा 0 क्यान्सल 16 5 is 80 के 5% आउँछ यहाँ पनि यसरी गर्दा पनि 5% आउँछ यदि तपाईलाई गाह्रो लाग्यो भने तपाईले भ्यालु सपोज गरेर पनि काम गर्न सक्नुहुन्छ मैले त्यो भन्न खोजेको कुनै एउटा भ्यालु सपोज गर्ने अनि त्यो भ्यालु निकालेर काम गर्न पनि सकिन्छ है त ल अब नेक्स्ट एफ नम्बरको क्वेशन हेर्नु त एकचोटि कस्तो छ यो र ई नम्बर र एफ नम्बरको एउटै छ एफ नम्बर तपाईले ट्राई गर्नु होला है त हुन्छ एफ नम्बर तपाईले ट्राई गर्नु होला यो फ्रुट सेलर वाला क्वेशन त्यसपछि 6 को ए मा हेरौं त 6 को ए मा के दिएको छ भन्दा मिस्टर गुरुङ बॉट अ सेकेन्ड ह्यान्ड बाइक फर 1,25,200 he spent 53,000 to repair 5,300 to repair it
एट वाट प्राइस शुड यु सेल इट टु गेन 5% अन इज टोटल इन्भेस्टमेन्ट। अब गुरुङजीले के गर्नुभयो त, गुरुङजीले बाइक किन्नु भयो। गुरुङजीले बाइक कतिमा किन्नुभयो? 1,25,200 किन्नुभयो। उहाँले त्यसलाई सर्भिस गर्नको लागि 5300 खर्च गर्नुभयो। अब यो बाइक जुन छ, यो बाइक जुन छ यसलाई कतिमा बेच्नु पर्यो, कतिमा सेल गर्नु पर्यो ताकि गुरुङजीले चाहिँ कतिको प्रफिट आओस् त? 5% प्रफिट आओस् उहाँको टोटल इन्भेस्टमेन्टमा। क्वेसन त क्लियर छ। अब यसलाई कसरी ट्याकल गर्न सकिन्छ होला? प्रफिट। अब जम्मा जम्मी गुरुङजीले बाइक र रिपेयर गरेर कति खर्च गर्नुभयो? 1,25,200 र 5300। यो भनेको 0.05,031 1,30,500 रुपियाँ खर्च गर्नुभयो। यो त उहाँको के हो? कस्ट प्राइस हो। अब उहाँलाई कति चाहिएको छ? 5% प्रफिट चाहिएको छ। भनेपछि 5% प्रफिट भन्छ त सीपी बाट निकाल्छौँ नि हामी प्रफिट त हो। भन्छ 5% अफ 130,500 गर्नु पर्यो। भन्छ 5/100 टाइम्स 130,500। यो क्यान्सल हुन्छ। 5,025 यहाँ 2 5 3 15 5 1 6 6525 भनेपछि 130,500 अनि यहाँनिर 6525 भनेको यहाँ 520731। उहाँले चाहिँ 1,37,025 रुपियाँमा बेच्नुभयो भने चाहिँ के हुने रहेछ? उहाँको यतिमा बेच्नु पर्यो। यतिमा बेचेपछि चाहिँ उहाँले 5% को गेन गर्नु हुने रहेछ। बुझ्नुभयो? यो त्यस्तो गाह्रो छैन, सिम्पलै छ, गाह्रो छैन यो। ल ठिक छ, यो क्वेसन पनि त्यस्तो गाह्रो छैन। ल अब दोस्रो क्वेसन पनि त्यति गाह्रो छैन। बुक सेलरले 100 वटा कथाको किताब किन्नु भएछ। प्रत्येक कथाको किताबलाई 135 रुपियाँ परेछ। भने 13,500 त परिहाल्यो। उहाँले 10 वटा किताब स्कुल लाइब्रेरीलाई डोनेट गर्नु भएछ। भन्छ उहाँसँग 90 किताब बाँकी र उहाँले बाँकी किताबहरू चाहिँ 2% लसमा बेच्नु भएछ। अब सेलिङ प्राइस अफ इच बुक भेट्नु पर्यो हामीले। क्वेसनले के भनिरहेछ हामीलाई भन्दा एकजना बुक सेलरले 100 वटा बुक्स किन्नुभयो र प्रत्येक बुकको दाम चाहिँ 135 रहेछ पर इच। प्रत्येक किताबको दाम 135 रुपियाँ रहेछ है। अब उहाँले के गर्नु भएछ? 10 वटा किताब डोनेट गरिदिनु भयो। उहाँसँग बाँकी रह्यो कति? 90 बुक बाँकी रह्यो नि हैन? र उहाँले यो बाँकी रहेको किताब चाहिँ कतिमा? 2% लसमा बेचिदिनु भएछ क्या। 2% लसमा बेचिदिनु भएछ। अब वो सोधिरहेको छ एसपी अफ इच बुक। सिम्पली के गर्ने? 90 टाइम्स 135 गर्ने। यसले हामीलाई के दिन्छ त? टोटल सीपी दिन्छ कि दिँदैन? 90 वटा किताबको 90 वटा किताबको टोटल सीपी दिन्छ। कति आउँछ? 9,45 54 9,27 1 अनि 9,3 यतापट्टि 0 पनि थप्नु पर्ला। 9,35 कति आउँछ? 12150 12150 आउँछ। ल 12,150 90 वटा किताबको दाम। अब 2% लसमा बेच्दाखेरि त 12,150 मा 12,150 माइनस 2% अफ 12,150 गर्नु पर्यो कि परेन? पर्यो। 12,150 माइनस 2/100 टाइम्स 12150। यो क्यान्सल 5 गरो 5 कति आउँछ? 205 हैन? 11,907 आउँछ। कति आउँछ? 11,907। 11,907। अब यसलाई 90 ले भाग गरौ भने 132.3। यहाँ मिस्टेक गरेँ होला मैले। 52 is 10 54 is 20 53 is 15 यति चाहिँ हुन्छ है क्या हो? त तपाईले राइट गर्नुभयो होला नि त। यो कति आयो?
132.3 132.3 अगाडि कति थियो 135 थियो अब 132.3 रुपियाँमा बेच्नु पर्यो हैन त यसरी हामीले निकाल्न सकिन्छ अब क्याल्कुलेसन कहीँ गल्ती भयो भने छुट्टै कुरा हो नभए प्रोसेस चाहिँ यही नै हो यसरी हामीले काम गर्न सकिन्छ यो क्वेशनलाई अब 7 को क्वेशन हेर्नुस् त एउटा रिटेलरले 3 वटा क्यामेरा sold 3 cameras for 28,500 and had a loss of 5%. Find the cost price of each camera. 3 वटा क्यामेरा जम्मा जम्मी 28,500 रुपियाँमा बेच्यो एउटा रिटेलरले र उलाई लस कति आयो 5% आयो अब यहाँबाट सीपी निकाल्न सकिन्छ सीपी find the cost price of each camera अब लस पनि दिएको छ अब लस पर्सेन्ट त हामीले सीपी बाट क्याल्कुलेट गर्छौं त्यही भएर लेट सीपी बी x भनेर सपोज गर्न सकिन्छ सीपी लाई x भनेर सपोज गर्ने अब सीपी लाई x भनेर सपोज गरिसकेपछि त काम हुन्छ हाम्रो यहाँ हैन त क्यामेरा को 28,500 and had a loss of 5%. CP of each camera भनेको छ फेरि के गर्ने यसरी गर्न सकिन्छ हेर्नुस् है त सपोज लेट x be CP of 3 क्यामेरा भनेर लेख्ने हैन अब SP कति दिएको छ हामीले 28,500 दिएको छ लस कति दिएको छ 5% दिएको छ भनेपछि लस अमाउन्ट भनेको कति हुन्छ लस अमाउन्ट भनेको 5% अफ सीपी हुन्छ नि त 5/100 टाइम्स x भनेको x/20 हुन्छ हो अब हामीले यहाँनेरि के गर्न सकिन्छ एसपी भनेको त सीपी माइनस लस हुन्छ नि त अब 28,500 इक्वल्स टु x माइनस x/20 भनेको 19x/20 हुन्छ अब 19 ले यसलाई डिवाइड गरेर कति आउँछ 19 1 is 19 अनि 19 5 is 95 0 0 into 20 हुन्छ होला यो भनेको 15 2 is 30 30,000 आउँछ 30,000 आउँछ 30,000 आउँछ अब यो त 3 वटा क्यामेराको दाम हो नि त हैन भनेपछि एउटा क्यामेराको दाम कति हुन्छ 30,000 डिवाइडेड बाइ 3 भनेको 10,000 हुन्छ 10,000 बुझ्नुभयो बुझे ल ठीक छ यस्तै क्वेशन्सहरु नै त हो जनरली यस्तै क्वेशन्सहरु सोधिरहेको हुन्छ एकचोटी अब हजुरले प्र्याक्टिस गर्नु होला हुन्छ अनि मैले मेरो चाहिँ कस्तो भयो भन्दाखेरि